समाजवादी राजनीतिसँग हामी प्रतिस्पर्धा गर्न तयार छौँ. हामीले भनेका छौँ तपाईँको ठिक कि हाम्रो ठिक, हामी जनतामा जान्छौँ, हामी आन्दोलनमा जान्छौँ र हामीले सक्यौँ ठिक छ हामी जितेर आउँछौँ, सक्यौँ तपाईँहरूले सक्नुभयो ठिक छ तपाईँले चलाउनुहोस् फेरि अरू नयाँ पिँढी गर्दा. तर हाम्रो चुनौती के छ भने कङ्ग्रेस र एमाले शान्ति सम्झौतामा शान्ति सम्झौता गरेको बेमानी पछिल्लो शान्ति वार्ताकालमा विदेशीहरूको उत्साह बढाएर माओवादी र कम्युनिस्ट आन्दोलन नेपाली जनतालाई हराउने जुन नेपालमा खेल भएको छ त्यो जनता राष्ट्रको विरुद्धमा छ. त्यसलाई प्रास्त गर्न सकिन्छ भन्ने हामीलाई विश्वास छ. हामी लड्छौँ, त्योसँग लड्छौँ, त्यसलाई प्रास्त गर्छौँ. हामी विश्वास हामी कुनै गएर जङ्गलबाट बन्दुक पड्काएर हिँड्ने हाम्रो कुरा छैन. एउटा कुनै मान्छेले जो खालको व्याख्या गर्छन् बाहिर त्यस्तो कुरा होइन. हामी संसदवादी राजनीतिसँग प्रतिस्पर्धा गर्न उत्रिएका छौँ, गर्छौँ. हामी गएको वर्षसम्म हामीलाई धेरै मान्छेले हेर्यो, न्यूनीकरण गरे, यो पार्टी के हो भन्ने कुरालाई धेरै नै तपाईँको चाहिँ अपमान पनि हामीले सयौँ. रहर चलाएसम्म पनि हाम्रा साथीहरूले भन्नुभयो, होइन दरबारले चलाए पनि भन्नुभयो. काठमाडौँमा जुलुस प्रदर्शन हामी कुन दुःखका साथ गर्थ्यौँ तर कार्यालयहरूमा समीक्षा दरबारले पैसा दिएर चलाए पनि भन्ने मान्छेहरू, होइन विदेशीले चाइनाले पैसा दिएर चलाए पनि भन्ने, जुलुस चलाए पनि भन्ने मान्छेहरू, त्यो हामीलाई थाहा छ. तर हामी अब नयाँ स्थितिमा आइपुगेका छौँ. हाम्रो अग्रजहरूको जीवनको सुरक्षा गर्न हामी सक्छौँ.